फुडमान्डु चाहिँ सबै च्यालेन्जेसहरू फेस गर्यो 13 इयर्समा स्टार्ट हुँदैछ 13 इयर्स फुडमान्डु जसरी ग्रोथ भइरहेछ म फुडमान्डुसँगै ग्रो भएको जस्तो लाग्छ मलाई चाहिँ पहिला अब सुरुमा स्टार्ट गर्दाखेरि मैले अब टुकटुके मोबाइल थियो नि किप्याडवाला मोबाइल त्यसमा कस्टमरले लोकेसन मुखले भनेर उनीहरूको भनेअनुसार हामी जानुपर्ने हुन्थ्यो त्यसपछि अलिकति इम्प्रुभ हुँदै हुँदै गएर अहिले चाहिँ गुगल म्याप जुन हेरेर हामी गुगल म्यापलाई पछ्याएर कस्टमरको लोकेसनसम्म जाने भएका छौँ मान्छेहरू कम थियो होइन 15-20 जना थियो म आउँदाखेरि अहिले 250-300 जना राइडर भइसक्यो अनि लोकेसन पनि कम थियो पहिला अब काठमाडौँ र ललितपुर मात्रै थियो अहिले अब भक्तपुर पनि एक्सपान्सन भइसक्यो लोकेसनहरू एकदमै बढिसक्यो अब पहिला अब रेस्टुरेन्टहरू कम थियो होइन 150 थियो अहिले अब 800 भन्दा धेरै नै छ रेस्टुरेन्टहरू स्वतन्त्र छ के फ्रिडम आफूलाई फिल हुन्छ त्यस कारणले पनि हो अलिकति टिक्न सकेको जस्तो लाग्छ होइन